Hello everyone, this is me Sanim Tamang. I hope all guys are fine. So today I'm back with my new video. I hope tapaiharu sabai sanjay hununcha hola. So tapaiharule title ra thumbnail hera thabai sikeko hola video jai ke ko bare ma chha bhanera. Aba jo jati first time Nepal bata Japan aude hununcha wa kunai desh jaudai hununcha wa उनीहरुको लागि यो भिडियो चाहिँ अब तपाईहरुले सुरुमा आउँदाखेरि सामानहरु के ल्याउनु पर्छ है म आज तपाईको डेली लाइफमा युज हुने सामानहरु त्यसपछि तपाई किचनमा युज हुने सामानहरु त्यसपछि हैन लुगाहरु के कस्तो ल्याउनु पर्छ है म आज सम्पूर्ण डिटेल चाहिँ यो भिडियो मार्फत जानकारी दिन गइरहेको छु है सो हुन त अब तपाईहरुले युट्युब तिर पनि सर्च गर्नु भइसक्यो होला है सो म पनि नेपालबाट अब यता आउँदाखेरि मैले पनि युट्युब तिर है रिसर्च गरेर के लाने के नलाने भनेर मैले धेरै हेरेको थिए तर आज स्वयं आफैले यो भिडियो भन्न गइरहेको छु है तपाईहरुले जो हैन भर्खरै नेपालबाट आउँदै हुनुहुन्छ यो सामानहरु चाहिँ नछुटाइकिन ल्याउनु होला हैन किनकि यो सामान एकदम आवश्यक नै आवश्यक छ है जरुरी सो अब तपाईले पैसा छ भने त हैन पैसा यदि तपाईसँग पैसा छ भने त तपाई यता आएर सबै किन सकिन्छ तर नेपालबाटै अब सामानहरु तपाईले ल्यायो भने चाहिँ यता चाहिँ के टाइम पनि है टाइम पनि के सेभिङ हुन्छ र पैसा पनि अलिकति बचत गर्न सक्छ है किनकि नेपाल भन्दा यता चाहिँ नेपाल भन्दा यता चाहिँ अलिकति महँगो हुन्छ तर पैसा भयो भने चाहिँ तपाईले जे पनि पाउन सकिन्छ है अब कुनै कुनै हैन मैले पहिला एकचोटी चार्जरको बारेमा अलिकति भिडियो बनाएको थिए त्यो भिडियो पनि भाइरल भइछ हैन सो भाइरल हुनाले अब टिकटकमा धेरै जनाले भ्युज हेरेछ है अब त्यो जाब चार्जर त यता जापानमा नपाउने हो र हुन्छ हैन अफ कोर्स पैसा भयो भने त तपाईले यता के चाहिँ पाउँदैन र हैन जापान जस्तो देशमा सो तर नेपालबाट यदि तपाईले पहिले नै प्रिपेयर गरेर ल्यायो भने चाहिँ तपाईलाई यता चाहिँ धेरै नै राम्रो हुन्छ भनेर है सो आजको यो भिडियोमा चाहिँ हैन म तपाईहरुलाई सरसरी के चाहिन्छ त्यो आज म सुरु देखि हैन ए टु जेड तपाई यदि फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने अब तपाई भर्खरै यता नेपालबाट यता आउँदै हुनुहुन्छ भने उनीहरुको लागि है यो भिडियो चाहिँ तपाईले सामानहरु के हाल्ने के हाल्दाखेरि आफूलाई फाइदा हुन्छ के नहाल्दाखेरि बेफाइदा हुन्छ भनेर है सम्पूर्ण कुरा चाहिँ आज मैले यहाँबाट डिटेली हैन डिटेली रूपमा भन्न गइरहेको छु सो सुरुमा तपाईलाई चाहिने भनेको एउटा सुटकेस चाहिन्छ हैन सुटकेस तपाईको लगभग 16000 17000 को अब त्यतिको पर्छ न एउटा लगभग अनि तपाईको प्लेनमा हैन 30 केजी सम्मको सामान 25 केजी देखि 30 केजी सम्मको त्यति सामान ल्याउन पाइन्छ है नर्मली अब तपाईले एउटा सुटकेस हैन तपाईले यहाँ पनि देख्नु भयो होला मैले चाहिँ यस्तो सुटकेस लिएर आएको छु है यहाँबाट तपाईले सुटकेस एउटा चाहिँ 17-18,000 20,000 भन्दा तल पर्ने 20,000 21,000 पर्ने एउटा राम्रो सुटकेस चाहिँ ल्याउनु होला हैन अब पहिले अब तपाईको दाइ भाइ दिदीहरु कोही विदेश गएर विदेश जानु भएको छ उनीहरुको सुटकेस छ भने तपाईले युज गर्न सकिन्छ है तर त्यहाँबाट अल्टर किन्दाखेरि चाहिँ अलि सुरुमै राम्रो किन्नु होला हैन त्यो सुटकेस अब एकचोटी किनेपछि पैसा हालेपछि चाहिँ पछिको लागि लङ टर्म हैन युज गर्न सकोस् भन्न चाहन्छु हैन त्यसैले राम्रो किन्नु होला हैन सस्तो नकिन्नु होला एकदम एउटा जे होस् रिजनेबल प्राइसमा हैन राम्रो खाली किनेर पछिको लागि पनि युज होस् हैन एउटा राम्रो सुटकेस किन्नु होला मैले चाहिँ यस्तो सुटकेस किनेको छु हैन त्यसपछि एउटा त्यो सुटकेस भित्र चाहिँ तपाईले अब खाने कुरा प्रेसर कुकरहरु हाल्नु होला हैन एउटा जे होस् सुटकेस किन्नु होला अब प्रेसर कुकरहरुको फेरि म पछि आउने छु एउटा राम्रो सुटकेस किन्नु होला सुरुमा त्यसपछि एउटा ह्यान्डब्याग हैन यस्तै ह्यान्डब्याग एउटा 8-9,000 पनि अहिले राम्रो खाली क्वालिटीको ह्यान्डब्याग चाहिँ त्यसमा चाहिँ अब तपाईको लुगाहरु हाल्नको लागि हैन एउटा ह्यान्डब्याग चाहिँ त्यसमा लिनु होला त्यसपछि तपाईको अब यता आइसकेपछि यताउता जानलाई एउटा दुईटा हैन झोला अब तपाईलाई कस्तो मन पर्छ हैन त्यस्तै एउटा सानो खाली झोला चिटिक्क पर्ने झोला ल्याउनु होला मैले चाहिँ यस्तो झोला किनेको छु हैन मैले दुईटा झोला ल्याएको छु एउटा चाहिँ 500 वाला जाने एउटा चाहिँ त्यस्तै 3000 4500 पर्ने झोला किनेको छु अब यति किनिसकेपछि मलाई त लङ टर्मको लागि मलाई युज गर्न सकिन्छ हैन त्यो भयो अब तपाईले अर्को सामानहरु हाल्नको लागि हैन सुरुमा चाहिने भनेको यो सुटकेस र झोलाको कुरा आयो हैन त्यसपछि तपाईलाई चाहिने सक्ने भनेको किचनमा हैन तपाईको अब यता आएपछि किचनको लागि के चाहिन्छ हैन त्यो किचनको लागि तपाईलाई चाहिने सामानहरु भनेको नम्बर 1 मा तपाईलाई प्रेसर कुकर चाहिन्छ हैन
pressure cooker चाहिँ प्रेसर कुकर र कराही हैन यो प्रेसर कुकर र कराही चाहिँ तपाईले केरे कन्डक्सन वाला प्रेसर कुकर र कराही ल्याउनु होला हैन त्यस्तै कराही चाहिँ 1500-1600 पर्छ होला त्यसपछि राइस कुकर चाहिँ 3500 कति पो पर्छ है मैले बिर्सियो हैन त्यो तपाईले भाटभण्डिनमा गएर किन सकिन्छ हैन कन्डक्सन वाला प्रेसर कुकर कराही किनेर ल्याउनु होला हैन नभुलिकन ल्याउनु होला हैन तपाईले प्रेसर कुकर र कराही चाहिँ तपाईलाई नेपालीलाई एकदमै आवश्यक छ है अब यता आएर तपाईले राइस कुकर त अब त्यहाँ प्रेसर कुकर त सानो खाली हैन 2 लिटर खाली प्रेसर कुकर ल्याउनु होला अब यता आएर इन्डक्सन केरे यो राइस कुकर पनि पाउन सकिन्छ तर प्रेसर कुकर चाहिँ हाम्रो नेपालीको लागि हैन दाल अब मासुहरु यताउता पकाउनलाई चाहिँ प्रेसर कुकर चाहिँ नभई नहुने छैन त्यसले कराही भनेको एकदम आवश्यक हैन त्यो दुईटा चाहिँ कन्डक्सन वाला ल्याउनु होला हैन त्यसपछि तपाईले अर्को भनेको डाडु पनि एउटा ल्याउनु होला हैन त्यो कन्डक्सन वाला सँग कन्डक्सन को त्यसमा चलाउने खाली डाडु चाहिँ त्यहाँ भाटभण्डिनमा सोधेर तपाईले ल्याउनु होला हैन त्यसपछि चम्चा हैन चम्चा पनि एउटा ल्याउनु होला चम्चा अनि थाल चम्चा चाहिँ एउटा काँडा र अनि एउटा चाहिँ स्पून वाला राम्रो खाली ल्याउनु होला हैन त्यसपछि थाल पनि एउटा ल्याउनु होला मिल्यो भने हैन त्यसपछि तपाईलाई अब अर्को खानेकुरामा आयो है अब चाहिँ तपाईले चाउचाउ हाल्नु होला कति वटा अब तपाईको ह्यान्ड तपाईको ब्याग अनुसार मिल्ने हैन त्यो यो प्रेसर कुकर कराही चम्चा यो त्यसपछि यिनहरु चाहिँ तपाईले सुरकेसमा हाल्नु होला हैन त्यसपछि चाउचाउ 20-25 वटा तपाईलाई कति मिल्छ भने तपाईले एक प्याकेट पनि ल्याउनु होला हैन खानेकुरा तपाईलाई अब मन पर्ने हैन जे होस् तपाईले खानेकुरा ल्याउँदाखेरि चाहिँ त्यसमा चाहिँ डेट भएको त्यो चाहिँ डेट एक्सपायरी भएको त्यो चाहिँ किन्नु होला हैन सामान त्यसपछि त्यसै गरेर सुकुटीहरु त्यसपछि यो झोल पदार्थहरु चाहिँ तपाईले नल्याउनु होला हैन किनकि यो एकदम प्रोहिबिट छ हैन तपाईले यता सोध्नु पर्छ तिनीहरु सुकुटीहरु त्यसपछि तपाईले यो झोल वालाहरु हैन तिनीहरु चाहिँ नल्याउनु होला हैन त्यसपछि चाउचाउहरु 20-25 वटा सक्छ भने एक प्याकेट नै ल्याउनु होला त्यसपछि दालमोटहरु हैन तपाईले खाने कुरा चाहिँ के मन पर्छ बिस्कुटहरु अब यता एयरपोर्ट सेपर तिर बस्दाखेरि खादाखेरि चाहिँ तपाईले ठीक हुन्छ भनेर ठीक हुन्छ हैन त्यतिखेर त्यो चाहिँ 10 रुपैयाँ पनि ल्याउनु होला हैन त्यसपछि दाल चाहिँ तपाईले हैन कालो र रातो चार पोका जति दाल ल्याउनु होला हैन चार पोका जति चाहिँ ल्याउनु होला त्यसपछि मसाला जिरा मसाला चाहिँ तपाईले 2 पोका जति ल्याउनु होला हैन किनकि यो नेपाली मसाला हो त्यसपछि बेसार खुर्सानी त्यसपछि तपाईलाई ल्वाङहरु हैन के मन पर्छ त्यो मसालाहरु चाहिँ तपाईलाई मन पर्ने मसालाहरु चाहिँ तपाईले ब्यागमा सुटकेसमा हाल्नु होला हैन यो खाने कुराहरु सबै चाहिँ सुटकेसमा हाल्नु होला हैन त्यसपछि त्यो एयरपोर्टमा त्यो वेटिङ गर्दाखेरि एउटा दुईटा चाउचाउ चाहिँ तपाईले यता त्यसमा अब त्यो झोलामा राख्नु होला हैन खाँदाखेरि ठीक हुन्छ हेरी एयरपोर्ट भित्र चाहिँ तपाईलाई सामानहरु लास्ट टाइम महँगो पर्छ है आयो किचनमा चाहिने त्यति कुरा हैन त्यति भएपछि तपाईलाई खासै प्रब्लम आउँदैन हैन त्यसपछि मासु सासु भनेको यता आइसकेपछि त्यो मासु सासु त किन सकिन्छ हैन किचनको कुरा आएपछि अर्को आयो तपाईलाई मेडिसिनको कुरा हैन मेडिसिन भनेको सानो तिनो मेडिसिनहरु तपाईले ल्याउनु होला जस्तै त्यसपछि आजभोलि कोरोना चलिरहेको छ कोरोनाको बेलामा चाहिँ तपाईले एउटा मास्क चाहिँ प्याकेट चाहिँ ल्याउनु होला हैन राम्रो खाली मास्क प्याकेट एउटा प्याकेट चाहिँ ल्याउनु होला यता मास्क चाहिँ लास्ट टाइम महँगो छ है मैले नि अस्ति एउटा साथी किनेको त्यस्तै लास्ट टाइम महँगो छ त्यही नेपालमा हुँदा चाहिँ राम्रो खाली मास्क चाहिँ तपाईले एक प्याकेट जति ल्याउनु होला हैन त्यसपछि एउटा औषधि भनेको तपाईले टाउको दुख्ने औषधि चाहिँ तपाईले 2 प्याकेट जति ल्याउनु होला त्यसपछि पखाला लाग्ने औषधि पनि दुई वटा जति पत्ता ल्याउनु होला त्यसपछि ग्यास्ट्रिक हैन ग्यास्ट्रिक हुने बेला खाने त्यो औषधि पनि एउटा दुई पत्ता जति ल्याउनु होला त्यसपछि खोकी लाग्दाखेरि हैन खोकी लाग्ने त्यो पनि दुई पत्ता ल्याउनु होला त्यसपछि ज्वरो आउँदाखेरि खाने औषधि पनि दुई पत्ता जति ल्याउनु होला हैन मैले चाहिँ अब त्यतिखेर धेरै 7-8 सयको थियो तर मैले चाहिँ घरमा फर्काइदियो है त्यो लिँदाखेरि सो दुईवटा पत्ता ल्याए भने चाहिँ डेट अलि लामो सम्म भएको त्यो औषधिहरु ल्याउनु होला किनकि त्यो अब तपाई बसिराख्दा पनि कहिले टाउको दुख्ने कहिले ग्यास्ट्रिक हुने त्यस्तो हुनाले त्यो औषधि चाहिँ नबिर्सिकिने ल्याउनु होला हैन अब बेसिक मेडिसिन पछि आयो तपाईको अब डेली एक्टिभिटीमा चाहिने हैन जस्तै अब तपाईको बिहान ब्रस के उठिसकेपछि तपाईले ब्रस गर्नुपर्ने हुन्छ एउटा कोलगेट चाहिँ दुईटा ल्याउनु होला हैन
दुई तिनवटा तपाईँलाई कति सुइटेबल हुन्छ दुई तिनवटा जति चाहिँ तपाईँले कोलगेट राम्रो खाले अब तपाईँले मन्जन चाहिँ ल्याउनु होला, त्यसपछि ब्रस पाँच छवटा ब्रस जति चाहिँ ल्याउनु होला। त्यति ल्याइसकेपछि तपाईँलाई धेरै लङ टर्मसम्म तपाईँलाई युजफुल हुन्छ है। त्यस्तै गरेर साबुन ल्याउनु होला होइन, तपाईँलाई कतिको साबुन कति पर्छ पाँच छवटा साबुन चाहिँ तपाईँले हाल्नु होला होइन। त्यसपछि कन्डिसनर होइन, टाउको नुहाउने कन्डिसनर, त्यसपछि स्याम्पूहरू तपाईँलाई होइन दुईवटा जति पत्ता दुईवटा जति त्यो बोतलको ल्याउनु होला, कन्डिसनर पनि ल्याउनु होला होइन तपाईँलाई। अब यो सबै चाहिँ ब्रस त्यसपछि यो साबुनहरू चाहिँ तपाईँले सुटकेसमा हाल्नु होला होइन। त्यसपछि तपाईँलाई बिहानको त्यो ब्रसहरू त्यतिखेरि नुहाउने साबुनहरू त्यो भइसकेपछि तपाईँको दाढी काट्ने मेसिन होइन, दाढी काट्ने मेसिन पनि ल्याउनु होला होइन। लेडिजहरू छ भने चाहिँ अब मेकअपहरू के चाहिन्छ होइन, त्यो मेकअपको पाउडरहरू सौडर सबै हाल्नु होला। अनि त्यसपछि केटाहरूको लागि चाहिँ दाढी काट्ने मेसिन चाहिँ दाढी काट्ने मेसिन भन्दा त्यो दाढी काट्ने सेभिङ गर्ने त्यो चाहिँ पाँच छवटा ल्याउनु होला होइन, युज एन्ड थ्रो अलिक राम्रो खाले युज एन्ड थ्रो चाहिँ पाँच छवटा ल्याउनु होला। त्यति ल्याएपछि तपाईँलाई अलिकति लङ टर्मसम्म युज गर्न सकिन्छ होइन। त्यसपछि एउटा मेसिन चाहिँ तपाईँले जसरी भए पनि ल्याउनु होला होइन, त्यो त्यस्तै 2000 जति 1500 2000 पर्ने एउटा मेसिन चाहिँ तपाईँले जसरी भए पनि ल्याउनु होला होइन। त्यो चाहिँ अब किनकि कपाल काट्दाखेरि कहिलेकाहीँ कपाल काट्दाखेरि साथीहरूलाई कपाल काट्दियो भन्दाखेरि त्यो एकदम ठिक हुन्छ, किनकि यता कपाल काट्दाखेरि चाहिँ लास्ट टाइम महँगो छ है। सो त्यसै गरेर एउटा मेसिन चाहिँ तपाईँले जसरी भयो भने ल्याउनु होला होइन, त्यो कपाल काट्ने मेसिन। मैले चाहिँ यस्तो ल्याएको छु है, 2013 ल्याएको हो मैले चाहिँ, यो चाहिँ एकदमै खतरा छ है, राम्रो छ। त्यसपछि अर्को भनेको तपाईँले ह्यान्डी प्लस पनि ल्याउनु होला होइन, ह्यान्डी प्लस पनि एउटा एक प्याकेट जति ह्यान्डी प्लस चाहिँ तपाईँले ल्याउनु होला होइन, किनकि ह्यान्डी प्लस त्यसपछि कान सफा गर्ने त्यो पनि ल्याउनु होला होइन। त्यो अब तपाईँको ल्यायो भने तपाईँलाई अब यताउता नङकट पनि ल्याउनु होला होइन, त्यो चाहिँ अब तपाईँले डेली लाइफमा चाहिने कुरोहरू भएर कहिलेकाहीँ युज गर्दाखेरि यिनीहरू चाहिँ तपाईँलाई हाल्नु मन छ भने चाहिँ पक्कै पनि हाल्नु होला होइन, हाल्नु होला। यदि अब तपाईँले भिडियो बनाउने हो भने चाहिँ तपाईँले एउटा ट्राइपोड ल्याउनु होला। मेरो चाहिँ अहिले ट्राइपोड चाहिँ यो चाहिँ तलबाट फुस्किएको छ है, भाँचिएछ यो चाहिँ अब। सो मैले अहिले ट्राइपोडमा हालिरहेको छु होइन, भिडियो बनाउने हो भने चाहिँ तपाईँले त्यस्तै 1500-1600 पर्ने एउटा ट्राइपोड चाहिँ ल्याउनु होला। त्यसै गरी अब तपाईँले एउटा के ल्याउनु भने एउटा राम्रो खाली एयरपोर्ट पनि ल्याउनु होला होइन। जे होस् मैले नि एयरपोर्ट कति 2000 जति तिरेर एउटा एयरपोर्ट ल्याएको छु। अब त्यो एयरपोर्ट भयो भने तपाईँलाई एकदम सजिलो हुन्छ होइन, भिडियो बनाउँदाखेरि पनि तपाईँको। अब मैले एयरपोर्ट अहिले एयरपोर्ट राखेर भिडियो बनाइरहेको छु, आवो चाहिँ अलि राम्रो हुन्छ है। त्यसै गरी भनेको अर्को एकदम इम्पोर्टेन्ट भनेको है चार्जर होइन, चार्जर चाहिँ तपाईँले गोलो खाले नल्याउनु होला, च्याप्टो खाले ल्याउनु होला होइन। देख्न सक्नुहुन्छ तपाईँले चार्जर चाहिँ कस्तो छ भनेर है। त्यति हो होइन, यदि भइसकेपछि तपाईँले अब नर्मली अब भइसक्यो अब यति भइसकेपछि अब म चाहिँ कपडाको कुरामा आउँछु है, कपडा चाहिँ कति ल्याउने भनेर। सो कपडामा किन्दाखेरि तपाईँले ज्याकेट दुईवटा जति ज्याकेट हाल्नु होला होइन, राम्रो खाले दुईवटा जति ज्याकेट अवश्य पनि हाल्नु होला। त्यसपछि स्वेटर दुईवटा जति हाल्नु होला होइन, राम्रो खाले स्वेटर नयाँ किन्नु भन्छु होइन, 70-80 हजार खर्च यति सपिङ गर्दाखेरि 70-80 हजार चाहिँ तपाईँको खर्च हुन्छ है, त्यति खर्च चाहिँ तपाईँले गर्नु होला होइन, किनकि यति खर्च गरेपछि तपाईँलाई अलिकति इनफ हुन्छ क्या। स्वेटर दुईवटा स्वेटर पछि तपाईँको टी सर्ट चाहिँ 4-5 वटा 3-4 वटा होइन, तपाईँलाई कति मन पर्छ त्यो टी सर्ट पनि 3-4 वटा चाहिँ हाल्नु होला होइन। त्यसै गरेर प्यान्ट्स चाहिँ 4-5-6 वटा कति तपाईँलाई मनपर्छ त्यति 4-5 वटा त्यति चाहिँ तपाईँले राम्रो खालि प्यान्ट चाहिँ हाल्नु होला होइन। त्यसै गरी हाफ प्यान्ट पनि दुईवटा जति होइन, हाफ प्यान्ट दुईवटा जति हाल्नु होला होइन, तपाईँलाई एउटा छ भने एउटा मनपर्छ भने एउटा हाल्नु होला, दुईवटा चाहिँ तपाईँले हाफ प्यान्ट चाहिँ हाल्नु होला होइन। त्यसपछि सुज अनि जुत्ता चाहिँ तपाईँको 3 जति सुज चाहिँ ल्याउनु होला होइन। अब यदि तपाईँ विद्यार्थीमा हो भने चाहिँ तपाईँले अब त्यो स्कुलमा जाँदाखेरि पार्टी त्यो अब कहिले इन्टरभ्यूहरू दिनुपर्ने त्यस्तो गरेर त्यो कालो जुत्ता होइन त्यो ल्याउनु होला। नर्मली 3 जति जुत्ता चाहिँ ल्याउनु होला होइन, स्पोर्ट्स त्यसपछि तपाईँको फर्मल र इन्फर्मल लगाउने सुजहरू मिलाएर ल्याउनु होला। त्यसपछि सर्ट चाहिँ एउटा दुईवटा होइन, यस्तो सर्ट चाहिँ एउटा दुईवटा चाहिँ तपाईँले ल्याउनु होला होइन। त्यसपछि अर्को भनेको मोजा चाहिँ 6-7 वटा मोजा चाहिँ तपाईँले जसरी भए पनि ल्याउनु होला होइन, 6-7 वटा मोजा चाहिँ तपाईँले ल्याउनु होला जसरी भए पनि। त्यसपछि अन्डरवेयर होइन,
छ सातवटा पाँच छवटा तपाईँलाई कति सुइटेबल हुन्छ पाँच छवटा अन्डरवेयर चाहिँ ल्याउनु होला होइन. त्यसै गरेर एउटा टावल चाहिँ ल्याउनु होला होइन, टावल कि एउटा ठुलो खाल ल्याउनु होला, ठुलो खाल ल्याउनु होला अनि यस्तो एउटा सानो पनि ल्याउनु होला होइन. टावल पछि तपाईँले एउटा ग्लोभ्स भनेको जाडोमा लगाउने ग्लोभ्स पनि एउटा ल्याउनु होला. त्यसपछि एउटा बेल्ट एउटा वा दुईवटा बेल्ट चाहिँ तपाईँले ल्याउनु होला होइन, जसरी भए पनि पालहरू पनि पारेर आउनु होला होइन आउँदाखेरि. त्यस गरी एउटा रेनकोट चाहिँ तपाईँले नबिर्सिकिने ल्याउनु होला होइन, राम्रो खालि रेनकोट चाहिँ माथि तल सेट भएको चाहिँ यता पानी पर्छ होइन, जाडो हुँदाखेरि तपाईँले हिउँ पर्दाखेरि त्यस्तो छेक्ने खालि रेनकोट चाहिँ तपाईँले जसरी भए पनि ल्याउनु होला होइन, राम्रो खालि रेनकोट माथि तल सेट हुने रेनकोट चाहिँ ल्याउनु होला. त्यसै गरी एउटा अर्को चाहिने भनेको वालेट होइन, तपाईँले वालेट चाहिँ जसरी भए पनि ल्याउनु होला होइन. एउटा त्यस्तै अब यता आएपछि कार्डहरू धेरै हाल्नुपर्ने हुन्छ, वालेट चाहिँ तपाईँले राम्रो खालि वालेट चाहिँ क्वालिटी खालि वालेट चाहिँ तपाईँले ल्याउनु होला होइन. वालेट पछि तपाईँको आयो टोपी, एउटा टोपी पनि ल्याउनु होला होइन, जो होस् तपाईँलाई अब कस्तो खालि मनपर्छ त्यो टोपी चाहिँ, कि क्याप मनपर्छ कि टोपी मनपर्छ तपाईँले एउटा टोपी चाहिँ ल्याउनु होला होइन. त्यसै गरेर चप्पल चाहिँ दुईवटा चप्पल चाहिँ ल्याउनु होला होइन, कि यस्तो खालि एउटा ल्याउनु होला, यस्तै खालि ल्याउँदाखेरि राम्रो हुन्छ होइन, तपाईँको दुईवटा जति चप्पल चाहिँ ल्याउनु होला होइन. त्यसपछि गलबन्दी तपाईँलाई मनपर्छ भने गलबन्दी चाहिँ एउटा ल्याउनु होला. त्यसपछि छाता एउटा ल्याउनु होला होइन, नबिर्सिकिने एउटा राम्रो खालि छाता चाहिँ तपाईँले ल्याउनु होला. यो सबै सामानहरू चाहिँ तपाईँले भाटभटेनीबाट किन्न सकिन्छ है, भाटभटेनीमा पाउँछ मजाले. त्यसै गरेर भेस्ट भनेको होइन, भेस्ट चाहिँ पाँच छवटा ल्याउनु होला होइन, अलि राम्रो खालि भेस्ट तपाईँलाई कस्तो मनपर्छ भेस्ट चाहिँ ल्याउनु होला. यता गर्मी हुँदाखेरि चाहिँ लास्टै चाहिन्छ भेस्ट है. त्यसै भएर ट्राउजर होइन, दुई तिनवटा ट्राउजर चाहिँ तपाईँले ल्याउनु होला घरमा बस्दाखेरि होइन. त्यो ट्राउजर चाहिँ दुई तिनवटा जति ट्राउजर ल्यायो भने तपाईँलाई घरमा बस्दाखेरि चाहिँ लगाउँदा ठिक हुन्छ है. त्यसै गरेर पैसा होइन, पैसा चाहिँ अब 30,000 तपाईँसँग कति अब छ होइन, 20-30,000 माथि चाहिँ तपाईँले चाहिँ पैसा चाहिँ जसरी पनि ल्याउनु होला होइन. यही नै थियो अब मेन भनेको तपाईँले प्रेसर कुकर र कराई, त्यसपछि तपाईँको चार्जर कुरामा बिर्सिनु भएन, त्यसपछि खानेकुराहरू पनि अनि पैसा पनि अलिकति बोक्नु होला होइन. यति सामान ल्याएपछि तपाईँलाई चाहिँ खासै प्रब्लम हुँदैन होइन, पैसा अलिकति बोकेर आएपछि अनि त्यो चाहिने सामानहरू प्रेसर कुकरहरू ल्याएपछि चाहिँ अब यता तपाईँले जसरी भए पनि तपाईँले बाँच्न चाहिँ सकिन्छ होइन. तपाईँलाई यति ल्याएपछि तपाईँलाई एकदमै युजफुल हुन्छ है. सो अनि एयरपोर्टतिर आउँदाखेरि के गर्नु भन्दाखेरि त्यो खानेकुराहरू चाहिँ त्यो ग्यास के अरे यो प्रेसर कुकरको हाल्दाखेरि चाहिँ त्यो कभर चाहिँ त्यो के अरे त्यो प्रेसर कुकरमा त्यो कभर चाहिँ यसरी लगाएर नआउनु होला के अरे त्यो माथि त्यो कभर लगाएर चाहिँ नआउनु होला है, त्यो खोलेर आउनु होला होइन. त्यो प्रेसर कुकरभित्र पनि अब तपाईँको साबुनहरू त्यसमा हालेर त्यो कभर छुट्टाइ त्यसो छुट्याउनु होला होइन. अनि अरू त केही नै छ र अब त्यति ल्याएपछि होइन, मेन भनेको तपाईँले चार्जरमा के चार्जर अब तपाईँले चार्जर यता नेपालबाटै किनेर ल्याउनु होला होइन, एकदम खालि राम्रो खालि चार्जर. यता चाहिँ अब मैले 1500 दुईवटा चार्जर किन्नु पऱ्यो होइन, नेपालबाटै एउटा ल्याएको थियो तर यता चाहिँ एउटा ठुलो खालि त्यो परेछ के. यही नै थियो होइन तपाईँहरूलाई अब कति भर्खर अब आउँदै हुने साथीहरूलाई चाहिँ यति सामान भएपछि तपाईँलाई. अनि आउँदाखेरि चाहिँ एउटा पेन र एउटा यो नोटबुक पनि ल्याउनु होला होइन, तपाईँलाई कहिलेकाहीँ नोट गर्नुपर्ने हुन्छ अब चाहिने सामानहरू यसरी लेख्नुपर्ने हुन्छ होइन, मैले चाहिँ यसरी लेखेर अब राखिरहेको हुन्छ होइन. कस्तो लाग्यो तपाईँहरूलाई भिडियो होइन, सामानहरू तपाईँहरूलाई गर्नु होला. यति हो भन्दै आजको लागि समाप्त गर्न चाहन्छु है. त भिडियो कस्तो लाग्यो, यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला भन्दै, यो सामानहरू चाहिँ नबिर्सिकिने ल्याउनु होला होइन. सो तपाईँले अब यो लगेजहरू त्यसपछि यो झोलाहरू भनेको तपाईँले ल्याएपछि यहाँ थन्काउने मात्र काम हो होइन, तर एकचोटि किनिसकेपछि तपाईँले लगेजहरू झोलाहरू त आउँदाखेरि जसरी पनि चाहिने हो. एक फर्स्ट सुरुमा किन्दा चाहिँ राम्रो किन्नु होला होइन, यति किनिसकेपछि तपाईँलाई चाहिँ पछिको लागि पनि युजफुल हुन्छ भनेर चाहिँ मैले राम्रो खालि किन्नु भनेको होइन. सो मेरो चाहिँ अहिले चाहिँ थन्काएर राखेको छ होइन यतिकै, तर यति थन्काएर मुसाले खाएन भने त पछिको लागि पनि अब युजफुल भयो नि त होइन. यति भन्दै आजको लागि
समाप्त गर्न चाहन्छु है। अनि यता चाहिँ लास्टै गर्मी भा बढिरहेछ होइन, आजभोलि तपाईँले देख्न सक्नुहुन्छ अहिले चाहिँ फ्यान चलाउनु पर्ने हुन्छ होइन, एसी पनि छ, मैले चाहिँ एसी भन्दा चाहिँ फ्यान यो बत्तीबाट धेरै चलाउँछु है। अनि अर्को कुरा चाहिँ तपाईँहरूले होइन यता आउँदै हुनुहुन्छ भने तपाईँलाई नोटहरू छ भने, नोटबुकहरू छ भने चाहिँ यसरी यता आउँदै हुनुहुन्छ भने तपाईँले नोटबुकहरू, तपाईँलाई मनपर्ने नोटबुकहरू चाहिँ यसरी बनाएर बुकहरू जस्तै यस्तै बनाएर ल्याउनु होला तपाईँलाई होइन। अब पढिरहेको त्यो नोटबुकहरू चाहिँ बनाएर राखेपछि यता तपाईँलाई पढ्न सजिलो हुन्छ क्या, फ्री हुने बेलामा कहिले काहीँ यता यस्तो पढ्दाखेरि तपाईँले नोटबुकहरू राम्रोसँग बुझ्न सकिन्छ है। सो गर्मी छ आजभोलि लास्टै है, सो यति भन्दै आजको भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। हस् त, धन्यवाद।